नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग दुध रोटीको रेसिपी शेयर गर्न गइरहेको छु। दुध रोटी बनाउने चाहिँ सबैको आफ्नै तरिका हुन्छ। म चाहिँ यहाँहरूलाई सजिलो मिठो तरिका शेयर गर्न गइरहेको छु। दुध रोटी बनाउनको लागि मैले मिक्सिङ बाउलमा राखे पिठो चाहिँ यहाँहरूले गहुँ अथवा मैदा जे लिनु भए पनि हुन्छ। मैले चाहिँ यहाँ मैदा लिएको छु। मैदाबाट दुध रोटी बनाउँदा चाहिँ अझै मिठो स्वाद आउँछ। अब यो पिठोमा थोरै पानी राख्दै यसलाई मुछ्ने। हाम्रो यो डो रेडी भइसकेको छ। त्यसपछि मैले यो प्यानमा चाहिँ आधा लिटर जति दुध तताउन राखेँ। दुधलाई चाहिँ राम्रोसँग उमाल्नु पर्छ। यो दुध तात्दै गर्दा म चाहिँ यो दुध रोटीको लागि चाहिने सानो रोटीहरू बनाउन गइरहेको छु। रोटी बनाउनको लागि अब यो पिठोबाट सानो साइजको बल लिने र यसलाई चाहिँ अम्ला अथवा हत्केलाले प्रेस गरेर सानो रोटी बनाउनु पर्छ। यहाँहरूलाई यसरी बनाउन झन्झट लाग्छ भने यसलाई बेलेर अनि सानो पिसमा काटेर पनि बनाउन सक्नुहुनेछ। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। दुध चाहिँ उम्लिसकेको छ। अब यो रोटीलाई दुधमा राखेर राम्रोसँग पकाउनु पर्छ। यसलाई चाहिँ मधुरो आँचमा 15 मिनेट जति पकाउनु पर्छ। पन्ध्र मिनेट जति पकाइसकेपछि मैले यसमा राखेँ ल्वाङ सुकुमेलको धुलो, मरिचको धुलो, सबैलाई राम्रोसँग चलाउने। त्यसपछि मैले यहाँ लिएको छु मसिनो पारेर काटेको आलमोन्ड, बदाम अनि काजु। ड्राई फ्रुट्स यहाँहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुनेछ। त्यसपछि यसमा चिनी स्वादअनुसार राख्नुहोला। यसलाई चिनीसँगै अर्को 1-2 मिनेटसम्म पकाउनु पर्छ। चिनीसँगै अर्को 1-2 मिनेटसम्म पकाएपछि हाम्रो यो दुध रोटी चाहिँ खानको लागि रेडी भइसकेको छ। यसरी बनाएको दुध रोटी चाहिँ एकदमै स्वादिलो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो दुध रोटीको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। Thank you for watching. Bye bye.